काठमाडौँ महानगरपालिकाले 28औं महानगर दिवसको अवसरमा सैनिक मुख्यालयमा दुई दिने वृहत स्वास्थ्य शिविर शुरू भएको छ। नेपाली सेनाको सहकार्यमा काठमाडौँ महानगरद्वारा भद्रकाली स्थित सैनिक मुख्यालयको खेल मैदानमा आयोजना गरिएको स्वास्थ्य शिविरको प्रधान सेनापति प्रभुराम शर्मा र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले उद्घाटन गर्नुभएको हो। वृहत स्वास्थ्य शिविरमा मेडिसिन, नाक कान घाँटी रोग, छाला रोग, स्त्री रोग, बाल रोग, दन्त सेवा लगायतको उपचार हुने महानगरले जनाएको छ भने अल्ट्रासाउन्ड, फिजियोथेरापी, इसिजी, एक्सरे लगायत सेवाहरू उपलब्ध गराइएको छ।